नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई लिएर यहाँहरू सामु प्रस्तुत भएका छौँ। उहाँ विश्व शान्ति विहारबाट श्रद्धेय 7औं सङ्घनायक ज्ञान पूर्णिकमा स्थवीरको रेखदेखमा श्रावणेन प्रवज्या लिनुभई प्रवजित जीवन सँगसँगै बुद्ध शिक्षाको अध्ययन गर्नुभएका व्यक्तित्व आजको हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। चित्रकला विधामा विशेष गरी उहाँ लाइभ ल्यान्डस्केप पेन्टिङ गर्न रुचि राख्नुहुन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय उत्तमो भन्ते। उहाँको गृहस्थी नाम भने रविन्द्र डङ्गोल रहेको छ। बुद्ध शिक्षा र चित्रकलालाई सँगसँगै लिएर आफ्नो जीवन पथमा गतिशील रूपमा अगाडि बढिरहनुभएका आजको हाम्रो अतिथि श्रद्धेय उत्तमो भन्तेको जीवन पथका विविध पक्षहरूको बारेमा हामी उहाँसँगै कुराकानी गरौँ। सानै उमेरमा प्रवजित हुनुभई भिक्षु जीवन बिताइरहनुभएका श्रद्धेय उत्तमो भन्ते हाल बडीखेल गोदावरी स्थित विपसना धम्मा राम विहारमा आवास गर्नुहुन्छ। श्रद्धेय उत्तमो भन्ते यो समय एक खारिएका चित्रकारका रूपमा पनि चिनिन्छन्। ल्यान्डस्केप, पोर्ट्रेट लगायतका विधामा उहाँले उत्कृष्ट चित्रहरू कोरिसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको चित्रहरू प्रदर्शित भइसकेका छन् भने निकै प्रशंसा पनि बटुलिसकेका छन्। ललितपुर जिल्लाको खोकनामा रविन्द्र डङ्गोलका रूपमा जन्मिनुभएका उहाँ विभिन्न पुरस्कार र सम्मानहरू पनि पाइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। रङ र क्यानभासमा चल्ने उहाँका हात, लक्ष्यसम्म पुग्ने सोचको उहाँको मस्तिष्क अनि आँखा खोलेर ध्यानमा बस्ने उहाँका नयनहरूले नै आजको उत्तमो भन्तेका सृजनाहरूलाई एक विशिष्ट आयाममा पुर्याइदिएको छ। बुद्ध शिक्षाका चित्रहरू उनका जीवनका अमूल्य सृजना हुन् भने ल्यान्डस्केप र अन्य पोर्ट्रेटहरू पनि उहाँलाई कला पारेखीका बीच लोकप्रिय बनाउन सफल चित्रहरू मानिन्छ। अहिले पनि उहाँ चित्रकला र बुद्ध शिक्षा अभ्यासमा समय मिलाएर अगाडि बढिरहनु भएको छ। हामीले उहाँको जीवन पथलाई पछ्याउने क्रममा पहिलो दिन गोदावरी बडीखेल स्थित उहाँको आवासीय विहार विपसना धम्मा राम विहारमा भेट्यौँ। त्यहाँ केही भलाकुसारीबाट हाम्रो कुराकानी सुरु गर्यौँ। वन्दना भन्ते, आरामै हुनुहुन्छ? हजुर, आरामै छु। के गर्दै हुनुहुन्छ आजकल? केमा व्यस्त हुनुहुन्छ? आजकल म त्यो हाम्रो बुद्धिज्ममा त्यो मास्टरको थेसिस लेख्दैछु। हजुर, त्यसमै बिजी छु म आजकल। थेसिस के को बारेमा लेख्दै हुनुहुन्छ? त्यही हाम्रो अब बुद्धिज्म सम्बन्धी। हजुर। अनि त्यसमा चाहिँ हाम्रो उहाँ चाहिँ दिवंगत हाम्रो जुन 7औं सङ्घनायक हुनुहुन्छ, हजुर, उहाँले नेपालको बुद्ध धर्ममा जुन चाहिँ साहित्यिक योगदान गर्नुभएको छ त्यो बारेमा चाहिँ मैले थेसिस गरिरहेको छु अहिले। कहिले पुरा हुन्छ हजुरको यो थेसिस? खास त पुरा हुनुपर्ने अब असार मसान्तमा हो, त्यही पनि अब लकडाउन भएर अलिकति उहाँले टाइम दिनुभएको छ हामीलाई। हजुर।
त्यो अलिकति टाइम लिइरहेछ, त्यसपछि पुरा हुन्छ। पुरा हुन्छ हजुर। हजुर। उहाँको नियमित दिनचर्या बिहानको बुद्ध पूजाबाट सुरु हुने रहेछ। बिहारको धम्महलमा उहाँ नियमित रूपमा बुद्ध पूजामा बस्नुहुन्छ। एतेपेसो भगवारहं सम्मा सम्बुद्धो विचाचरण सम्पन्नो सुगतो लोकवेदो अनुत्तरो पुरेश धम्मसारथे सत्ता देव मनुसानं बुद्धो भगवते। धर्मपथको हिँडाइ अनि चित्रकलाको यात्रा, यही नै बन्यो श्रद्धेय उत्तमो भन्तेको जीवन पथ। उहाँले आफ्नो आवासीय बिहारको बसाइको क्रममा हामीलाई उहाँको चित्रकला सृजना गर्ने कोठामा पनि अवलोकन गर्ने मौका दिनुभयो। कोठामा उहाँले प्रयोग गर्नुहुने क्यानभास, रङ, ब्रस र अन्य सामग्रीहरू पनि राखिएका थिए। भित्तामा उहाँले लेख्नुभएका केही चित्रहरू पनि टाँगिएको देखिन्थ्यो। उहाँ केही समय श्रद्धेय धम्मानन्द भन्तेको चित्रमै रङ भर्न व्यस्त हुनुभयो। रङका कुची चलाउँदै उहाँले यस चित्रबारे पनि जानकारी दिँदै जानुभयो। उहाँ मलेसियामा रहनुभएका प्रसिद्ध भिक्षु केशरी धम्मानन्द महास्तवीरको तेस्रो पटक पोर्ट्रेट चित्र कोर्दै हुनुहुन्थ्यो। चित्र कोर्ने कार्य अन्तिम चरणमा पुगेको थियो। हामीलाई यो पेन्टिङको बारेमा केही भनिदिनुहोस् न। उहाँ चाहिँ हाम्रो विश्व प्रसिद्ध हाम्रो जुन भिक्षु हुनुहुन्छ, उहाँ चाहिँ खास उहाँको जन्मस्थान चाहिँ श्रीलङ्का हो। अनि उहाँ चाहिँ एकदमै मलेसियामा चाहिँ एकदम प्रख्यात भन्दै हुनुहुन्छ होइन। उहाँको धेरै फ्लोवर्सहरू मलेसियामा छ। अनि उहाँले चाहिँ मलेसियामा झन्डै 45 वर्षसम्म उहाँले चाहिँ धेरै धर्म प्रचार गर्नुभयो होइन। त्यही भएर त्यहाँ चाहिँ मलेसियामा धेरै बुद्धिस्टहरू चाहिँ होइन छ त्यहाँ। अनि उहाँको शिष्य पनि धेरै ठुल्ठुलो शिष्य पनि अहिले हामी त्यहाँ हेर्न सक्छौँ होइन। त्यही शिष्यले चाहिँ मलाई चाहिँ एउटा पेन्टिङ बनाउनको लागि होइन उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो। त्यही अनुसार मैले यो चाहिँ अहिले 3 वर्षसम्म मैले बनाइसकेँ होइन। उत्तमो भन्तेको जीवन पथलाई पछ्याउने क्रममा उहाँको जन्मस्थल ललितपुर महानगरपालिकाको खोकनामा हामी पुग्यौं। नेपाल मण्डलकै एक प्राचीन बस्तीमध्ये एक खोकना, जहाँ अहिले पनि नेवार कला, संस्कृति र खुल्ला खेतीयोग्य भूमि संरक्षित छन्। सिरसिर हावा चलिरहेको थियो। खोकनाका खुल्ला खेतबारीहरूमा तोरीका पहेँलो फुलले ढकमक्क ढाकिएर पहेँलो देखिएको थियो। यही उर्वर भूमि नै उहाँको जन्मस्थल थियो।
यसै जन्मस्थानमा बसेर उहाँले सानैमा चित्र कोर्न सिक्नुभयो। घाँसको रङ बनाएर चित्र बनाउन थाल्नुभयो। त्यहाँको वातावरण अनि बुबाको प्रेरणाले उहाँ सानैमा चित्रकलामा आकर्षित हुनुभयो। हाम्रो भलाकुसारी जारी नै रह्यो। उहाँका जीवन पथका पाइलाहरूबारे उत्सुक हुँदै हामीले प्रश्न राख्दै गयौँ। विक्रम सम्वत 2042 सालमा जन्मनुभएका उहाँ 2055 सालमा काठमाडौँको मीन भवनमा रहेको विश्व शान्ति विहारमा श्रद्धेय गुरु 7औं सङ्घनायक ज्ञान पूर्णिक महास्तवीरको प्रमुखत्वमा श्रामणेन बन्नुभयो। बाल्यकालमा स्वयम्भू जाँदा साना साना लामाहरू देखेको उहाँले लामा बन्ने मन राख्नुभएको थियो। आमाको प्रेरणाले उहाँ थेरवादी श्रामणेन बन्नुभयो। त्यति बेला उहाँ महायानी लामा परम्परा र थेरवादी श्रामणेनबारे अनभिज्ञ नै हुनुहुन्थ्यो। त्यो बेला हामी त बच्चै थियो होइन, झन्डै अब हामी त 11 वर्षको थियो। हजुर। अनि त्यो बेला त हामीलाई गाह्रो भयो। अब हामी चाहिँ अब गाउँमा हुँदाखेरि अब यस घरमा हुँदाखेरि हजुर। अब यताउता डुलिरहने होइन, हामी त यताउता एकदम फ्रिडम थियो होइन। अब खेल्ने डुल्ने अब टिभी हेर्ने सबै पाउँथ्यो। अब बिहामा गएपछि त हामीलाई केही पनि पाएन कि, न खेल्न पाउनु, न डुल्न पाउनु, न टिभी हेर्नु पाउनु होइन। एकदम गाह्रो मलाई चाहिँ। अनि त्यसपछि मलाई त अब अनि फ्यामिलीसँग पनि भेट्न नपाउनु त्यस्तो भयो होइन। त्यसपछि अनि भागौँ जस्तो पनि मलाई त्यस्तो फिल भयो कि। हजुर, भागौँ जस्तो नि फिल भयो होइन। अब एउटा हिसाबले के पिजरामा बसे जस्तो मलाई त्यस्तो फिल भयो। हजुर। अनि जस एकदमै गाह्रो भयो मलाई त्यो बेला चाहिँ। सुरुमा चाहिँ गाह्रो फिल भयो यहाँलाई। हजुर। अनि त्यसपछि चाहिँ अनि होमसिक पनि भयो हामीलाई चाहिँ अब होइन। अब हामी 6 महिनासम्म हाम्रो फ्यामिली पनि भेट्न पाएन। हजुर। अनि एकदम गाह्रो भयो हामीलाई त। हजुर। अनि पछि कसरी बिस्तारै बानी भयो त? अब बानी भन्दाखेरि अब हामी चाहिँ अब त्यहाँको जुन चाहिँ अब हाम्रो गुरुले जुन नीति नियम बनाउनु हुन्थ्यो नि, त्यो अनुसार हामी त्यही रुल्समा बस्यौँ होइन। त्यसपछि अब त्यहाँको जुन चाहिँ अब डे लाइफमा हामी होइन अब सम्बन्धित भयो। त्यसपछि त्यो पछि त गाह्रो भएन। यहाँ त सानै उमेरदेखि चित्रकलामा रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ। यो सानै उमेरदेखि कसरी यहाँलाई चित्रकलामा रुचि भयो? के कारणले गर्दा चाहिँ चित्रकलाप्रति आकर्षित हुनुभयो? खासमा भन्यो भने अब मेरो रुचि चाहिँ अब बच्चादेखि हो होइन। म चाहिँ झन् 4-5 मलाई याद भएसम्म 4-5 वर्षदेखि मलाई चाहिँ आर्टमा चाहिँ इन्ट्रेस्ट थियो। हजुर। मेरो बच्चामा त्यसको कारण चाहिँ के भन्दाखेरि हाम्रो जुन पुरानो घर छ नि कोकनामा, त्यहाँ चाहिँ कुल घरमा चाहिँ हाम्रो बुवाले चाहिँ होइन देवी देवताका चित्रहरू, बुद्धका, महादेवका होइन विभिन्न चित्रहरू चाहिँ उहाँले आफ्नो मातामा राख्नुहुन्थ्यो। मातनु भन्छ नि, त्यहाँ चाहिँ सजाउनुहुन्थ्यो। अनि म चाहिँ त्यो कपी गर्दै बस्ने कि बच्चा बेलामा। त्यसै कारण उहाँ चाहिँ फुर्सदको बेलामा अनि उहाँले चाहिँ विभिन्न देवी देवताका जुन चित्रहरू छ, जुन चाहिँ अब मूर्तिहरू छ, त्यसमा चाहिँ रङ गर्नुहुन्थ्यो, रङरोगन गर्नुहुन्थ्यो होइन, कलरिङ गर्नुहुन्थ्यो। अनि म त्यो हेर्दै बस्थेँ। त्यसपछि मलाई चाहिँ इन्ट्रेस्ट भयो क्या। पहिला म बाल्यकाल हुँदाखेरि म झन् 10 वर्ष हुँदाखेरि एउटा चाहिँ आर्टिस्ट आउनुभएको थियो पटरुबाट। उहाँ चाहिँ पटरुको हुन्थ्यो, साइकल चलाउनु भएको थियो। अनि उहाँ चाहिँ हाम्रै टोलमा आएर म चाहिँ खेलिरहेको थिएँ। त्यसपछि अनि उहाँ आएर अनि एक ठाउँमा ठ्याक्कै बस्नुभयो कि, दुईवटा टोलदेखि ठाउँमा बस्नुभयो। अनि त्यहाँ चाहिँ उहाँले एकै दिनमा के झन्डै 3-4 घन्टामा उहाँले 2टा पेन्टिङ गर्नुभयो कि, लाइभ पेन्टिङ होइन। अनि त्यो पेन्टिङ गरेको देखेर मलाई चाहिँ एकदमै त्यो के भन्छ एउटा आर्टिस्ट बन्ने होइन एउटा चाहिँ मलाई एकदमै इच्छा जाग्यो क्या। अनि मैले पनि जस्तै अब विभिन्न समयमा म पनि ट्राई गर्थेँ त्यसरी। कलर नभएपछि अनि मैले चाहिँ विभिन्न अब आफूसँग भएको कलर भएको त भइहाल्यो होइन। कुनै बेला कलर हुन्थेन, त्यसपछि आफैले कलर बनाउने होइन। जस्तै हरियोको लागि चाहिँ अब घाँसलाई चाहिँ हामीले अब त्यो के भन्छ घाँसलाई निचोरेर हामीले कलर बनाउँथ्यौँ। अनि रात कलरको लागि चाहिँ हामीले फुललाई निचोरेर रातो फुललाई निचोरेर हामीले त्यस्तो कलर बनाउँथ्यौँ क्या। यो बुद्ध शिक्षा र चित्रकलाको एक आपसमा कस्तो खालको सम्बन्ध रहेको छ जस्तो लाग्छ यहाँलाई? यहाँले आफूले भन्नुपर्दा यसलाई कसरी व्याख्या गर्नुहुन्छ? अब बुद्ध शिक्षा र हाम्रो चित्रकलाको सम्बन्ध भन्दा पनि होइन, हाम्रो कलाको सम्बन्ध भन्दैन। चित्रकला भने यता मात्र भयो। अब हाम्रो बुद्धिज्ममा चाहिँ चित्रकला, मूर्तिकला होइन, वास्तुकला सबैको यता आफ्नै होइन महत्त्व रहेको छ। अब जब अहिलेसम्म हाम्रो विश्वमा चाहिँ होइन यो जुन चाहिँ बुद्धिज्म होइन, हाम्रो जुन बुद्ध धर्म बाँचेको भनेकै मेरो विचारमा यो वास्तुकला, चित्रकला होइन, यो जुन चाहिँ अब स्तूपकला होइन, हाम्रो जुन चाहिँ अब यो मूर्तिकला, चित्रकला भयो, यिनीहरूको कारणले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि अब हामीले हेऱ्यौँ भन्दा पनि इतिहासमा हेर्ने हो भने पनि अब काठमाडौँमा अब हामीले चाहिँ यहाँ बुद्धिज्म छ, यहाँ चाहिँ बुद्धिज्म यतिका प्रचार भएको छ भनेर हेर्ने हो भने यहाँ भएका स्वयम्भू, यहाँ भएका जुन चाहिँ अब हाम्रो बौद्ध भयो होइन, हाम्रो खास चाहिँ महाचैत्य भयो, अनि नर्मबुद्ध भयो होइन, नमरा भयो,
बर्माको जुन चाहिँ ठुलो बगान छ नि अब चैत्यले भरेको सहर छ होइन अब हाम्रो अफगानिस्तानमा छ त्यहाँ पनि अब विश्वको सबभन्दा ठुलो चाहिँ होइन जुन चाहिँ बुद्ध मूर्ति छ होइन त्यसै गरी इन्डियामा भएको जति पनि अब हाम्रो गुफा कलाहरू छ होइन जस्तै हामीले चाहिँ अब हेर्ने हो भने अजन्ता एलोरा होइन भयो त्यहाँ हेर्ने हो भने हाम्रो जुन जति पनि अब मूर्तिकलाहरू छ चित्रकलाहरू छ ती सबै हामीले हेर्ने हो भने अब त्यो भएको कारणले गर्दा अहिलेसम्म चाहिँ हामीले बुद्धिज्म भनेको यतिसम्म प्रचार भएको रहेछ यतिसम्म चाहिँ हाम्रो विकास भएको रहेछ त्यो बेला चाहिँ सबै ठाउँमा चाहिँ बुद्धिज्म मान्ने रहेछ भनेर चाहिँ हामी थाहा पाएको हो नि होइन। यो समय उहाँ सामान्य उपासक उपासिकाको नजरमा एक भन्ते मात्र हुनुहुन्छ, तर उहाँको कला सृजनाको स्तरले हेर्ने हो भने उहाँ एक उच्च स्तरका चित्रकारको रूपमा स्थापित भइसक्नु भएको छ। लाइभ ल्यान्डस्केप चित्र र लाइभ पोर्ट्रेट बनाउन उहाँ रुचाउनुहुन्छ। यस क्रममा उहाँले बुद्धले बोधि ज्ञान लाभ गर्नुभएको पवित्र भूमि बोधगयाको महाबोधि मन्दिर, काठमाडौँ उपत्यकाको उत्पत्तिसँग जोडिएको स्वयम्भू महाचैत्य, मलेसियामा रहनुभएका प्रसिद्ध श्रीलङ्काली भिक्षु श्रद्धेय केशरी धम्मानन्द महास्थवीरको पोर्ट्रेटको उहाँले लाइभ पेन्टिङ गर्नुभएको कुरा यहाँ स्मरणीय हुन आउँछ। बाल्यकालदेखि चित्रकलामा रुचि भए पनि बिहार शिक्षामा चित्रकलाको त्यति प्राथमिकता पर्दैन थियो। 5 कक्षामा पढ्दै गर्दा उहाँले बनाएको श्रद्धेय गुरुवर ज्ञान पूर्णिक भन्तेको चित्र देखेर उहाँ भन्ते चित्रकलामा त्यति ध्यान नदिने व्यक्ति भए पनि मुसुक्क हाँसेको देखेर त्यसलाई उहाँले ठूलो उत्साहको रूपमा लिनुभयो। पछि ललित कला क्याम्पसबाट चित्रकलामा स्नातकसम्म अध्ययन गर्नुभयो। त्यसपछि उहाँले त्रिवीबाट स्नातकोत्तर तह MFA सम्मको अध्ययन गर्नुभयो। अध्ययन अभ्यास निरन्तर जारी रह्यो र उहाँका कलात्मक सृजनाले फड्को मार्दै गयो। उहाँ मनमोहक चित्र बनाउन सक्षम चित्रकार बन्न सफल हुनुभयो। उहाँका प्रशंसकहरू अहिले स्वदेश र विदेशमा धेरै बनिसकेका छन्। चित्रकला प्रदर्शनीको क्रममा यहाँले कुन कुन देशमा आफ्नो सहभागिता जनाउनु भएको थियो, यहाँको चित्रकला कुन कुन देशमा प्रदर्शनीमा राखिएको थियो, यसको बारेमा हामीलाई केही भनिदिनुहोस् न। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब हाम्रो 2011मा चाहिँ म श्रीलङ्का गएको थिएँ। त्यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्तरको रूपमा चाहिँ त्यहाँ चाहिँ हाम्रो 2500 बुद्ध सम्बन्धको उपलक्ष्यमा त्यहाँको सरकारले हामीले बोलाएको थियो। 2018मा चाहिँ हामी मलेसियामा चाहिँ 2018मा क्वालालम्पुरमा हामी गएका थियौँ। त्यहाँ पनि एउटा चाहिँ त्यहाँको एउटा संस्था होइन बुद्धिस्ट संस्था छ जसलाई चाहिँ हामी बुद्धिस्ट फेलोसिप भन्छौँ। अनि त्यहाँ चाहिँ हामीले अब 3 दिनसम्म चाहिँ हाम्रो प्रदर्शन भएको थियो। जस त्यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ त्यो एक्जिबिसनमा चाहिँ होइन। जस नेपालको भन्दा पनि छुट्टै किसिमको एउटा अनुभव हामीले गर्न पायौँ होइन। हजुर। श्रद्धेय उत्तम भन्तेका चित्रहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समूहमा र एकल चित्रकला प्रदर्शनीहरूमा प्रदर्शन हुने मौका पाइसकेका छन्। देशका विभिन्न प्रदर्शनीहरूमा उहाँका चित्रहरू निकै प्रशंसित पनि भइसकेका छन्। काठमाडौँको बबर महल स्थित नेपाल फाइन आर्ट एकाडेमी नाफा हलमा राष्ट्रिय स्तरमा भएको चित्रकला प्रदर्शनीमा धेरै पटक उहाँका बुद्ध धर्म सम्बन्धी चित्रहरू प्रदर्शनीमा राखिए। कला पारखीहरूले उहाँको चित्रमा बेग्लै किसिमको स्वाद पाए र धेरै प्रशंसा पनि गरे। त्यही हलमा भएको द बेल्ट एन्ड रोड चाइना नेपाल कल्चर फेस्टिभल अन्तर्गत उहाँका बुद्ध धर्म सम्बन्धी चित्रहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कला संस्कृतिका विज्ञहरूले पनि प्रशंसा गरेका थिए। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँका चित्र प्रदर्शनीहरू श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, इन्डोनेसिया लगायतका देशहरूमा भइसकेका छन्।
सन् 2018मा मलेसियाको क्वालालम्पुर स्थित बुद्धिस्ट जेम फेलोसिपमा भएको उहाँको एकल चित्रकला प्रदर्शनीलाई उत्तमो भन्ते निकै स्मरण गर्नुहुन्छ। त्यस प्रदर्शनीको क्रममा चित्रकला अवलोकन गर्न आउनुभएका चित्र पारखी तथा धर्मप्रति आस्था भएका व्यक्तिहरूबाट उहाँ पनि निकै प्रभावित हुनुभयो। त्यहाँ उहाँले बनाएको महाकरुणा मुद्राको भगवान बुद्धको मूर्तिलाई निकै रुचाएर एक व्यक्तिले बिक्रीका लागि नभएको भन्दा पनि श्रद्धापूर्वक उक्त चित्र किनेर आफ्नो सङ्ग्रहालयमा राख्नको निम्ति भन्तेसँग आग्रह गर्नुभयो। उहाँले त्यही कला प्रदर्शनीका क्रममा त्यहाँ श्रद्धेय धम्मानन्द भन्तेको लाइभ पोर्ट्रेट पेन्टिङ पनि गर्नुभयो। यहाँको एकल चित्रकला प्रदर्शनीहरू विदेशमा समेत प्रदर्शन भइसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन भइसकेको छ। यो अन्तर्राष्ट्रिय स्तरमा यो चित्रकलाहरूको प्रदर्शनी गर्दाखेरि कस्तो खालको प्रतिक्रियाहरू पाउनुभएको छ? उहाँहरूले यो नेपाली चित्रकलाहरूलाई कस्तो किसिमले हेर्नुभएको छ विदेशतिर? यसको बारेमा हामीलाई के भनिदिनुहोस् न। अब हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो नेपालमा चाहिँ होइन नेपालको चाहिँ जुन चाहिँ अब प्रदर्शनी हेर्ने आउने समय भनेको हाम्रो दिउँसोतिर हुन्छ होइन। विदेशमा चाहिँ मैले पाएको चाहिँ अब त्यहाँ चाहिँ जस आफ्नो काम सकेपछि आफ्नो चाहिँ अफ आवरमा चाहिँ नि काम सकेपछि होइन अनि उहाँहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब जस्तै 7 बजेपछि होइन 6 बजेपछि उहाँहरू आउनुहुन्छ। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ होइन आफूलाई मन लागेको कुराहरू आफूलाई मन लागेको पेनहरू चाहिँ उहाँहरूले चाहिँ बाइ गर्नुहुन्छ होइन। जस्तो यहाँले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो एकल चित्रकला प्रदर्शनी गर्दाखेरि जुन प्रतिक्रियाहरू पाउनुभयो, कस्तो खालको प्रतिक्रिया थियो? त्यो चित्रकलालाई कतिको बुझिएको जस्तो देखियो? यहाँलाई कस्तो लाग्यो? अब बुझ्ने भन्दा पनि अब मेरो चित्रहरू चाहिँ अब त्यो बुझ्नुपर्ने खालको चित्र त थिएन मेरोमा होइन। कुनै कुनै चाहिँ अब एउटा चाहिँ विषयवस्तुमा मैले आधार भएर मैले चाहिँ बनाएको थिएँ। जस्तै अब निर्माणको विषयमा होइन, अब शान्तिको विषयमा मैले बनाएको थिएँ। अब त्यो त हामीले चाहिँ अब आर्ट भनेको त हेरेर खास बुझ्ने हो होइन। त्यसमा चाहिँ अब त्यति बुझ्न त गाह्रो छैन जस्तो लाग्यो होइन। धेरै जसोले चाहिँ हाम्रो पिसफुल सम्बन्धी जुन चाहिँ अब होइन विषयवस्तुको चित्रहरू चाहिँ उहाँले मन पराइदिनु भयो। बुद्धका होइन अब जुन ध्यान मुद्राहरू होइन त्यसरी मङ्सहरू प्रयोग गर्नुभएको होइन जुन चाहिँ अब चित्रहरू छ नि उहाँले त्यस्तो चाहिँ मन पराउनु भयो। यहाँले कोरेका चित्रकलाहरूमध्ये आफैलाई प्रभावित पार्ने मन परेको चित्रहरूलाई सम्झिनु पर्दा कुन चित्रलाई सम्झिनुहुन्छ? मैले अब गरेको कामहरूमध्येमा अब मलाई चाहिँ प्रशंसा गरेको भनेको अब त्यो मैले एउटा चाहिँ बुद्धको जुन चाहिँ महाकरुणा मुद्राको एउटा चित्र छ होइन। त्यो चाहिँ मैले झन्डै 7 वर्ष लागेर बनाएको थिएँ कि होइन। त्यो मैले 7 वर्ष लागेको थिएँ हजुर। त्यो चाहिँ अहिले मलेसियाको एउटा उपासकको घरमा छ होइन। अनि उहाँ लिनुभयो कि धेरै उहाँले मन पराएन। अनि खासमा कस्तो भन्दाखेरि अब त्यो चित्र चाहिँ कस्तो भन्दाखेरि वास्तवमा बुद्धकालीन अवस्थामा होइन बुद्धकालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो बेला चाहिँ अब महायज्ञ हुन्थ्यो होइन। विभिन्न प्रकारको चाहिँ यज्ञहरू हुन्थ्यो कि राज परिवारको तर्फबाट चाहिँ यज्ञ हुन्थ्यो। अनि त्यस्तो बेलामा चाहिँ अनि ब्राह्मणहरूले होइन जुन चाहिँ अब बाख्राहरू होइन भेडाहरू चाहिँ लगेर अनि बलि दिने के अनि त्यस्तो अनि हुन्थ्यो कि त्यो बेला चाहिँ बुद्धले पनि त्यस्तो अवस्थामा भेट्नु भएर अनि उहाँले चाहिँ त्यो एउटा जुन चाहिँ अब बाख्रालाई होइन आफूले माया गरेर होइन सबै मान्छेहरू सबै प्राणीहरू चाहिँ होइन मृत्युदेखि डराउँछन्। त्यस कारणले सबैलाई हामीले माया गर्नुपर्छ, के भन्छ मैत्री गर्नुपर्छ, मैत्री राख्नुपर्छ भनेर चाहिँ होइन करुणा राख्नुपर्छ भनेर उहाँले जुन चाहिँ त्यो शिक्षा दिनुभएको थियो नि त्यो बेला त्यसमै आधारित भएर मैले चाहिँ एउटा पेन्टिङ गरेको थिएँ होइन। त्यसलाई चाहिँ अब मैले चाहिँ महाकरुणा मुद्रा भनेर त्यो पेन्टिङ गरेको थिएँ। अनि त्यो झन्डै मैले चाहिँ अब बनाउँदै झन्डै 7 वर्ष बित्यो क्या त्यो चाहिँ। आगामी दिनहरूमा पनि कुनै चित्रकलाहरू त्यस्तो स्मरणीय चित्रकलाहरू बनाउने कुनै योजनाहरू छ कि यहाँको? मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि अब नेपालमा चाहिँ अब थुप्रै होइन अब हाम्रो नेपालमा भयो अब अरू देशमा पनि होइन थुप्रै अब बुद्धिज्म सम्बन्धी चित्रकला बनिन्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब हाम्रै देशको परिवेशमा हुर्केको जस्तो होइन हाम्रै देशको अब वातावरण होइन हाम्रो देशको अब जुन हुन्छ नि अब के भन्छ परिवेशको त्यस्तो खालको चाहिँ चित्रहरू नै बनाउन मन लाग्छ मलाई चाहिँ। जस्तै अब बुद्धको जस्तै अब हाम्रो अब बुद्धको जुन चाहिँ अब जन्म छ नि बुद्धको जन्म सम्बन्धी अब चित्रहरू धेरै बनेको छ कि जस्तै श्रीलङ्का भयो थाइल्यान्ड भयो होइन विभिन्न देशमा बनेको छ। तर मलाई चाहिँ कस्तो भन्दाखेरि अब अलिकति अब हाम्रो नेपाली पहना आउने गरी छ नि जुन चाहिँ अब लुम्बिनीको जुन विषयवस्तुमा आधारित भएर बुद्ध जन्मसँग सम्बन्धित होइन त्यो पेन्टिङ गर्ने चाहिँ मलाई इच्छा छ होइन।
चित्रकलामा लागेर उहाँले थुप्रै मान सम्मानहरू पाइसक्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पनि उहाँलाई दिइएको छ। उहाँले सुरुवातका दिनमा नेपालमा विक्रम सम्वत 2060 सालमा मोतीलानो शिर्पा अवार्ड र विराट नेपाल भाषा पदक पाउनु भएको थियो। त्यसै गरी अल फ्रेस्को ओपन आर्ट कम्पिटिसन 2012 मा प्रथम, ओपन आर्ट कम्पिटिसन 2067 मा प्रथम, विश्व शान्ति विहारले 2056 सालमा आयोजना गरेको बौद्ध चित्रकला प्रतियोगितामा प्रथम लगायत धेरै प्रतियोगिताहरूबाट पुरस्कारहरू पनि जितिसक्नु भएको छ। आफ्ना गुरु श्रद्धेय ज्ञानपूर्णिक महास्तवीरले जीवनको उत्तरार्धमा आएपछि उत्तमो भन्तेको चित्रकलालाई प्रशंसा गर्नुभएको र राम्रो काम गरिरहेको छौ, यसलाई निरन्तरता दिनु भन्ने बाणी उहाँको लागि ठूलो सम्मान भएको मान्नुहुन्छ। बुद्ध धर्म र चित्रकलालाई सँगसँगै लिएर जीवन पथमा गतिशील रूपमा अगाडि बढिरहनुभएका आजका हाम्रा अतिथि श्रद्धेय उत्तमो भन्तेका जीवन पथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। उहाँले आफ्नो सम्पूर्ण जीवन बुद्ध धर्म, दर्शन र ज्ञान प्राप्तिको लागि अर्पण गरिसक्नु भएको पनि पायौँ। उहाँका आगामी जीवन पथका पाइलाहरू यसरी नै गतिशील रूपमा अगाडि बढिरहोस् भन्ने हामी कामना गर्दछौँ। आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकेको छ। अर्को साता अर्को विशिष्ट व्यक्तित्वलाई लिएर हामी फेरि यहाँहरू सामु प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता रन्जु श्रेष्ठ र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।